अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन नेपालको र अब नभन अरू अन्य समय छ तर पहिलो अबको राजेन्द्र लिङ्गदेन नै प्रधान। सामान्य बहुमत सपुत र माओवादीको समाप्ति त्यो गीत 16 मिनेटको गीतले समग्रमा सम्भवतः माओवादीले आफूलाई सकिन्छु भनेर होला त्यो गीतको प्रतिवाद गर्यो। वास्तवमा 16 मिनेटमा देखाउन सक्ने दृश्यहरू मात्र देखाइएको छ। उनीहरूले जुन जुन कुराहरू गरे नि जुन जुन कामहरू जुन नेपालमा 62-63 को बेलामा हामीले स्वयं भोगेको कुराहरू समस्यामा पारेर यो जुन जाति जनजाति लिएर आएर रूपा सुनवारले जे गरे थिइन् त्यो गल्ती गरेन नि। उनी हिजो कुन प्लेटफर्मबाट आएकी थिइन्? उनी माओवादी जनयुद्धमा त्यत्रो वर्ष लडेर पत्रकार जस्ता मान्छेलाई अहिले त्यस्तो खेप्नुपर्छ के कारणले? संविधानमा दलित शब्द लेखिदिएको कारण अनि आरक्षण छुट्याइदिएछ नि। अब जो चाहिँ अपाङ्ग लुला लङ्गडा अन्धा यिनीहरूलाई छुट्याउँ, कुनै गुरुकुल बनाउन छुट्याउँ, कुनै पाठ्य पुवा निर्माण गरेर मान्छेलाई दिएर सम्भव छैन। श्रेष्ठजी उहाँहरूले चाहिँ म मेरो घरभित्र छिरेसी बिटोलो भयो, अब यसलाई चाहिँ रुद्री गरेर शुद्धिकरण गर्नु पर्यो, तिमीहरूको घरले मेरो पैसा दियो भन्ने जस्तो यो शब्दहरू छन्। यो त यसमा कमी कमजोरी कसको भन्दाखेरि यो कर्मकाण्डी गर्नु जो पण्डितहरू हुनुहुन्छ नि उहाँहरूको कमी कमजोरी उहाँहरू बोल भन्छन्। शिक्षा नै त्यही हुन्छ जस्तो लाग्छ मलाई। मैले जति पनि पिएचडीवालाको देखेको छु जुन यहाँ शिक्षित दीक्षित प्रशिक्षित जो व्यक्तिहरू हुनुहुन्छ नि तिनीहरूले नेपालको लागि राम्रो गरेको मैले देखेन कि। हाम्रो अहिले समाज बिग्रेको कारणै यो भौतिक ज्ञान बढी आध्यात्मिक ज्ञानै नभएको कारणले खोइ गुरुकुल खोइ। कार्यकारी प्रमुख राजेन्द्र लिङ्गदेनलाई बनाउने जरो जग चाहिँ खुट्टा चाहिँ ती 10,800 वा 1,008 जना चाहिँ त्यो बस दिने जुन मेरो प्रस्ताव छ यो प्रस्ताव यहाँलाई प्रस्ताव बढी संविधान निर्माण गरे त्यसमा के अरे दलित जात आर्य जात खस जात जनजाति लेख्दै झन् विभेद लिएर आए, झन् ठुलो विभेद लिएर आए। उठाएको भन्छ त कसरी उठाए? जनजाति दलित मेरो हो अरूले कसैले भनेनन् उनीहरूको पक्षमा हामी छौँ भन्छ त माओवादीले। यही कुरा अहिले मैले गर्दै थिएँ हजुरलाई फेरि भने माओवादीले दलितको आवाज उठाएको होइन झन् दलितलाई त विभेद बनाए। त्यसैले त मैले दलित शब्द नै खारेज गर्नुपर्छ। यो चाहिँ दलितलाई अझ दलित बनाए माओवादी, अझै दलित बनाए। झन् प्रकाश सपुत र माओवादीको समाप्तिमा हाम्रो वैदिक सनातनभित्र यो विभेद छुवाछुत भन्ने चिजै छैन। जहाँ विभेद हुन्छ नि त्यसलाई धर्म भन्नै मिल्दैन। दलित भन्ने चिजै छैन, जातै छैन नि। यो शब्द आयती शब्द हो हजुर। जुन यो चाहिँ 200-300 वर्षभन्दा अगाडिको हामीले इतिहास हेर्दाखेरि कहाँ यो दलित शब्द भन्ने पाइएन। यो उठाएको भन्छ त कसरी उठाए? जनजाति दलित मेरो हो अरूले कसैले भनेनन् उनीहरूको पक्षमा हामी छौँ भन्छ त माओवादीले। यही कुरा अहिले मैले गर्दै थिएँ हजुरलाई फेरि भने माओवादीले दलितको आवाज उठाएको होइन झन् दलितलाई त विभेद बनाए। त्यसैले त मैले दलित शब्द नै खारेज गर्नुपर्छ। यो चाहिँ दलितलाई अझ दलित बनाए माओवादी, अझै दलित बनाए। झन् ठुलो दलदलमा पसाए। न त इन्डियामा डाक्टर भीमराव अम्बेडकरबाट चाहिँ सुरु भएको रहेछ अनि उसले चाहिँ दलित बनाइदिए रहेछ। शब्द उसले चयन गरेको। त्यसपछि हाम्रो नेपालमा यो हाम्रो भूगोलमा चाहिँ शासकहरूले राम्रो काम गर्नलाई भनेर त्यो अम्बेडकरले अहिले इतिहासमा सबैभन्दा बढी एकैचोटि हिन्दूबाट इसाईमा कन्भर्ट गराएको उसैले हो नि धर्म। एकदम सबभन्दा बढी हिन्दूलाई चाहिँ अट्र्याक्सन इसाईपट्टि हुने गराएको चाहिँ उहाँहरूले उसैले हो। अनि उसैले चाहिँ हिन्दू धर्म मान्ने केही पिछडिएको वर्गहरूलाई चाहिँ जात बनाएर हाम्रो अहिले समाज बिग्रेको कारणै यो भौतिक ज्ञान बढी आध्यात्मिक ज्ञानै नभएको कारणले खोइ गुरुकुल खोइ मको ज्ञान पाउन सक्नु भएन। उहाँहरूलाई चाहिँ प्रलोभन पारेर अब यो कमी कमजोरी देखाएर यहाँभित्र यो छ त्यो छ विभिन्न प्रकारको कमी कमजोरी देखाएर कता जाने? बढी संविधान निर्माण गरे त्यसमा के अरे दलित जात आर्य जात खस जात जनजाति लेख्दै झन् विभेद लिएर आए, झन् ठुलो विभेद लिएर आए भन्छ। उहाँहरूले सिर्जना गर्नुभयो। वास्तवमा हाम्रो वैदिक सनातनभित्र यो विभेद छुवाछुत भन्ने चिजै छैन। जहाँ विभेद हुन्छ नि त्यसलाई धर्म भन्नै मिल्दैन। त्यो अधर्म हो। अधर्म जो धर्म भन्ने चिज चाहिँ धारण गर्ने योग्य जुन हुन्छ त्यसलाई पो धर्म भनिन्छ। जहाँनिर विभेद छ मान्छेले मान्छेलाई गर्दैन भने त्यसलाई धर्म भन्नु त्यो त वायात कुरा। नेपालमा धर्मको नाममा जुन गेम खेलिँदैछ नि यो ठुलो खेल खेलिँदैछ। केही रूढिवादीहरूले चाहिँ वास्तवमै पेलेका पनि छन्, गल्ती गरेका पनि छन्। जस्तै ब्राह्मण भनाउँदाहरूले उच्च जातिकाहरूले उच्च जाति हुँ भनेर पेलेका पनि छन्। दैनिक जसो कुनै न कुनै घटना आउँछ। यही घटनाक्रमलाई चाहिँ मुद्दा बनाएर ती विदेशी धर्महरूले वा त्यसबाट खटिएका पात्रहरूले चाहिँ यसलाई उचालेको हुन्। नेपालमा एनजिओ आइएनजिओ लगायत विभिन्न सङ्घ संस्थाहरू छन् र कथित आफूलाई म उच्च हुँ म चाहिँ सर्वश्रेष्ठ हुँ भनाउँदाहरू जसले चाहिँ धर्मको ध पनि थाहा छैन। टुपी पाल्छन् अनि टिका लाउँछन् अनि बेलुका गएर भट्टीमा दारू खान्छन्। हजुर। यस्ता व्यक्तिहरूले अलिकता अभिमान गर्छन्। म
अहम त गर्छन् कि म चाहिँ ठुलो हुँ भनेर। वास्तवमा त्यो होइन नि त धर्म भने। धर्मशास्त्र अध्ययन गर्नु पर्यो नि। खोइ धर्म सो अध्ययन खोइ हाम्रो अहिले समाज बिग्रेको कारणले यो भौतिक ज्ञान बढी आध्यात्मिक ज्ञानै नभएको कारणले खोइ गुरुकुल खोइ यो 10 वर्ष जनआन्दोलन गरे त्यत्रो कयौँ हजार मान्छे मरे के को लागि समानता खोइ समानता भए वर्ग रोजगार सब सिद्ध्याइदिए सबै प्रोपोगन्डा रहेछ। झन् बढी संविधान निर्माण गरे त्यसमा के अरे दलित जात आर्य जात खस जात जनजाति लेख्दै झन् विभेद लिएर आए झन् ठुलो विभेद लिएर आए अनि झन् अवस्था भयावह भयो। 1910 को मुलुक ऐनले जति काम गर्यो नि त्यसको 4 काम त अहिले नयाँले यसले गर्यो। अहिले नयाँको मुलुक ऐनले गर्यो झन् बढी समस्यामा हाल्यो। यसैले होला त प्रकाश सपुतले जुन जनयुद्धको बारेमा भर्खर एउटा गीत निकालेछन् यो सबै एमसीसी मुद्दा निपट्यान पारेर अहिले एउटै मुद्दा छ यो देश प्रकाश सपुत र माओवादीको समाज। त्यो गीत 16 मिनेटको गीतले समग्रमा सम्भवतः माओवादीले आफूलाई सकिन्छु भनेर होला त्यो गीतको प्रतिवाद गर्यो। वास्तवमा 16 मिनेटमा देखाउन सक्ने दृश्यहरू मात्र देखाइएको छ। उनीहरूले जुन कुराहरू गरे नि जुन कामहरू जुन नेपालमा 62-63 को बेलामा हामीले स्वयं भोगेका कुराहरू हुन् कि यहाँले पनि भोग्नु भयो। किनभने हामी एउटा ठुलो फ्याक्ट्री थियो हाम्रो फ्याक्ट्रीमा हामी कामकाज गर्थ्यौँ। वाइसेल भनेपछि आज युनियन लाउनु पऱ्यो भने सटर बन्द गरेर मान्छे लिएर गयो। कारखानाहरू नेपालमा यति धेरै त्यो 62-63 मा सबभन्दा धेरै यो कल कारखानादेखि लिएर उद्योग धन्दाहरू धेरै बन्द भएको छ। यो कारणले कति मान्छेको रोजगारी गएको छ कति धेरै ठुलो समस्या छ। यो त एउटा नारीलाई एउटा युद्धबाट लड्दा अहिले छोडेर एउटा बारमा नाच्न पुगी नराम्रो काम गर्नु गयो एउटा गलत। त्यो एकजना पात्रको कुरा हो। त्यस्ता धेरै पात्र छन्। प्रकाश सपुतले त्यति जम्मा 16 मिनेटमा अरू कुरा लगभग 10% मात्रै समग्रमा उनले देखाउन सके। 90% देखाउन बाँकी छ। 10% पनि भन्न मिल्दैन। मिल्दैन। 1-2% मात्र देखायो। 1-2% त्यति मात्र हो। त्यो पनि त्यति यथार्थ बाहिर ल्याइदिँदाखेरि माओवादी समाप्त हुन लागेकै हो त। अब यो त समाप्त हुन लागिसकेको चाहिँ झन् त्यसले झन् ठुलो काम गर्यो। अब त्यसैको रिस स्वर पनि अब प्रकाश सपुतलाई धम्काएको होला नि त। धम्काइहाल्छ नि। कामै के छ हिजो त्यही धम्काएर यत्रो 10 वर्ष जनआन्दोलन गरे। घरमा स्कुलहरूमा पढाइरहेको टिचरहरूले धम्काएर मारे। मन्दिरको पूजा गरिरहेको पुजारीले गरेर मारे कि धम्काउने यिनीहरू कामै त्यही त हो। अनि प्रचण्डले पनि भने माओवादी त यसै सकाउँछु सकियो भन्दै थिए प्रकाश सपुतलाई चाहिँ त्यसरी फेरि अर्को प्रयोग गरेको भन्दै थिए त। उनीहरूको भनाइ कुरा हरेक आउँछ। उनीहरूको धम्क्याउने यो जुन प्रोपोगन्डाहरू छन् नि यो सब उनीहरूको जालमेल हो। जस प्रकाश सपुत चाहिँ डराउनु पर्दैन। उहाँले जुन तपाईँ अब मैले अलिकति फेरि मलाई आरोप छ कि हजुर धेरै भन्छ कलाकार लाइनमा त कलाकार क्षेत्रमा त सबभन्दा धेरै त त्यही व्यक्तित्व छन् नि। त्यही व्यक्तिहरू छन् सबै उहाँहरूले। अब त्यहाँ के गर्ने त्यहाँ कोटा मार्फत चाहिँ बाहुनलाई कोटा दिने अब यो कोटा भन्ने चिजै सही छैन। यो गलत छ। यसलाई खारेज गर्नुपर्छ। यसलाई लाग्दैन माओवादीले यो देश बर्बाद बनाएको? मलाई मात्र होइन नेपालको जति पनि जनताहरू छन् नि पहिला 2-3 लाख पनि मान्छे विदेशिनु परेको थिएन। अहिले 1 करोडभन्दा बढी विदेशिनु परेका छन्। माओवादी देश बर्बाद मात्रै होइन। तर माओवादीले त फेरि दलितको आवाज उठाएको भन्छ त। कसरी उठायो? जनजाति दलित मेरो हो अरूले कसैले भनेनन् उनीहरूको पक्षमा हामी छौँ भन्छ त माओवादीले। यही कुरा अहिले मैले गर्दै थिएँ हजुरलाई फेरि भने माओवादीले दलितको आवाज उठाएको होइन झन् दलितलाई त विभेद बनाएको। त्यसैले त मैले दलित शब्द नै खारेज गर्नुपर्छ। यो चाहिँ दलितलाई अझ दलित बनाए माओवादी। अझै दलित बनाए झन् ठुलो दलदलमा पसाए। नत्र नि त रूपा सुनार मलाई कोठा पाएन भनेर रुनु पर्थ्यो। ऊ पनि माओवादी जनयुद्धमा लडेको मान्छे होइन। यहाँ माओवादीले त परिचालित गरे झन् ठुलो समस्यामा पारेछ। यो जुन जाति जनजाति लिएर आएर रूपा सुनारले जे गरेको थिइन् त्यो गल्ती गरेन् नि। उनी हिजो कुन प्लेटफर्मबाट आएकी थिइन्? उनी माओवादी जनयुद्धमा त्यत्रो वर्ष लडेर पत्रकार जस्ता मान्छेलाई अहिले त्यस्तो खेप्नुपर्छ के कारणले? संविधानमा दलित शब्द लेखिदिएको कारण अनि आरक्षण छुट्याइदिएछ नि। अब डक्टरलाई सर्टिफिकेट दिएर म डक्टर लिएर म डक्टर होइन भन्न मिलेन। त्यो त एउटा दिएको धप्पा लगाइदिएछ। त्यो लिइसकेपछि त मान्नु पर्यो नि त म यो भनेर। आवश्यक थियो त यो जस्तै तपाईँ मलाई आवश्यकता छैन। यो आरक्षण आवश्यकता थियो त। आरक्षण भन्ने चिज त्यो जो सुपात जुनलाई आवश्यकता छैन त्यसलाई दिनुपर्छ। त्यो वर्ग हेरेर दिनुपर्छ कि जात हेरेर होइन। आवश्यकता छैन। तपाईँको यो आरक्षण जो कसले युज गरेछ? तपाईँ काठमाडौँमा ठुल्ठुला घर भएको सुन पसल भनौँ न धनाढ्य व्यक्तिले युज गरेर वास्तविक गरिबले युज गर्न पाएकै छैन। आरक्षण वास्तविक दलित कहाँ पुगेकै छैन। वास्तविक दलित कहाँ पुगेको छैन भन्नु न। आफूले आफूलाई उच्च वर्गको भन्ने ठाने पनि कति कम छ नि। अहिले अरबमा गएर त्यत्रो गर्मीमा काम गरेर हरेक सुविधा सरकारले जुन दिने गरेको छ यथार्थमा त्यो बाहुन होस् क्षेत्री होस् आर्य होस् वा तपाईँको दलित र जनजाति होस् त्यसभित्रका त्यो जातिभित्रका उच्च वर्गले चाहिँ उपभोग गरे।
पिछडिएकाहरूले चाहिँ उपयोग गर्नै पाएका छैनन्। यो वर्ण व्यवस्था अनुसार ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जुन भनिन्छ नि, वास्तविक शूद्रले चाहिँ त्यो पाएको छैन कि, पाएको छैन। जो श्रमजीवी छन् नि उनले चाहिँ पाछन्। जो वैश्य अनि यो ब्राह्मण भनाउँदाहरू छन्, यो कथित ब्राह्मण भनौँ, उनीहरूले नै लिइरहेछन्। जस्तै अब स्कुलको अध्यापक छन्, ब्राह्मणको पनि उच्च वर्गलाई लिएका, जस्तै तपाईँको अलि धनी मनी सम्पन्नहरूले लिए, गरिबहरूले पाएका छैनन्। मैले भन्नु आँटेको चाहिँ जुन ब्राह्मण भन्छ, स्कुलमा एउटा अध्यापक छन् विश्वकर्मा, उहाँहरूले पाइरहनु भएको छ, परिवारले पाइरहनु भएको छ। जुन उच्च तहमा हुनुहुन्छ उहाँहरूले पाएर फाइदा छैन। जो त्यो ठाउँमा नपुग्न सक्नेलाई पनि दिनुपर्ने हो नि वास्तवमा। खुबै उनीहरू त जस्तै तपाईँको प्रकाश सपुत नै भनौँ, धेरै मान्छेहरू त आफैले देशको स्रष्टा भएर आए त अहिले छन्। धेरै मान्छे कलाकार लाइनमा त, कलाकार क्षेत्रमा त सबभन्दा धेरै त त्यही व्यक्ति त छन्, त्यही व्यक्तिहरू छन् सबै। उहाँहरूले अब त्यहाँ के गर्ने, त्यहाँ कोटा मार्फत चाहिँ बाहुनलाई कोटा दिने। अब यो कोटा भन्ने चिजै सही छैन, यो गलत छ, यसलाई खारेज गर्नुपर्छ। खारेज गर्नुपर्छ। जो सम्बन्धित जो चाहिँ अपाङ्ग, लुला लङ्गडा, अन्धा, यिनीहरूलाई छुट्याउँ, कुनै गुरुकुल बनाउन छुट्याउँ, कुनै पाठ्य पवा निर्माण गर्न मान्छेलाई दिएर सम्भव छैन। भनेपछि जसरी हरेक क्षेत्रमा वैदेशिक हस्तक्षेप छ नि, हजुर हजुर, यो आरक्षण, यो कोटा सिस्टम पनि उनीहरूकै हस्तक्षेप हो। त्यसो उनीहरूको हस्तक्षेप, यिनीहरू आफैले नेपाली नेताले गरे होइन नि, विभेद ल्याउनलाई, ताकि नेपालमा यिनीहरूलाई लडाएर सदा सर्वदा राज गरौँ। त्योभन्दा पनि यसमा सबभन्दा मुख्य उद्देश्य के छ नि, हिन्दूको बाहुल्यता कम गराउनु, धर्मान्तरण कसरी बढाउने, कोटा लिएर आउँ, त्यसमा विभेद राखौँ, त्यसमा संविधानमा दलित जात भनेर राख्ने, यिनीहरूलाई विभेद गरौँ। नत्र भने 10 वर्ष जनयुद्ध लडेर त्यत्रो नरसंहार गरेर 17-18 हजार नेपाली दाजुभाइको, हाम्रो दाजुभाइको ज्यान गएको होइन, के को लागि मऱ्यो तिनीहरू? अहिले आएर एउटा सरिता नेपालीले चाहिँ घरभित्र छिरेको भएर 21 घन्टासम्म यातना दिएर थुनेर बाँधेर राख्न आएको हो त। त्यही त, यस्तो कुरा यो माओवादीले। यसमा चाहिँ यो घटनालाई यहाँले कसरी हेर्नुपर्छ? एउटा दलितकी छोरी नानी जुन गयो 21 यो त आखिर विभेद भयो नि त। एउटा उच्च वर्गको जातले त त्यो नानीलाई त्यो दुःख दिएको सवालमा चाहिँ यहाँले आवाज उठाउनु भयो त के? यसमा हामीले निरन्तर आवाज उठाइरहेछौँ। मैले अहिले भर्खर पनि एउटा भिडियो बनाएर पोस्ट गरेको छु फेसबुकमा। यसमा जो नानी एउटा छिन् सरिता नेपाली, उहाँलाई जुन यातना दियो यो अमानवीय हो, मानवीय। यसको यथेष्ट समाचार यहाँसम्म आइपुगेछ? आइपुगेको छ, जति जति आएको छ। कुन समुदायले कसले त्यो गरे रहेछ? अब एकजना हुनुहुन्छ शेरबहादुर श्रेष्ठ, जो चाहिँ पीडक हुनुहुन्छ, उहाँको घरमा चाहिँ पोसेको रहेछन् नानी शेरबहादुर श्रेष्ठ, जसले फेरि उद्धारको लागि जसले आवाज उठाउनु भयो नि प्रहलाद सुवेदी, यो चाहिँ त्यो नानीको शिक्षक हुनुहुँदैछ। एउटा प्रहलाद सुवेदीले चाहिँ उद्धारको लागि गर्नुभएको छ। त्यो जो नेवारहरू हुन्छ श्रेष्ठजी, उहाँहरूले चाहिँ म मेरो घरभित्र छिरेसी बिटोलो भयो, अब यसलाई चाहिँ रुद्री गरेर शुद्धिकरण गर्नु पऱ्यो, तिमीहरूको घरले मेरो पैसा दियो भन्ने जस्तो यो शब्दहरू छन्। यो त यसमा कमी कमजोरी कसको भन्दाखेरि यो कर्मकाण्डी गर्नु जो पण्डितहरू हुनुहुन्छ नि, उहाँहरूको कमी कमजोरी। उहाँहरू त प्रत्येक घरमा गएर कर्मकाण्ड गर्नुहुन्छ नि, तर यो विभेद गर्नु हुँदैन। मान्छेलाई सही एउटै हो भनेर उहाँले शिक्षा दिन नसकेको कारणले गर्दा उहाँले यसरी त्यस्ता कर्मकाण्डीहरूलाई अब सम्झाएर सम्झिन्छ नि भने तिनीहरूलाई त कारबाही गर्नुपर्छ। यिनीहरूलाई कारबाही गर्नु, वास्तवमा त्यो शेरबहादुरलाई भन्दा पनि यो कर्मकाण्डी को छन् त, तिनको त्यहाँको पुजारी, कुल पुजारी को छन् त, तिनलाई कारबाही गर्नुपर्ने हो क्या मेरो मान्यता अनुसारले चाहिँ। र जो घटना घटेछ यो गलत घटेछ, यो घटना नहुने घटना हो। अब माओवादीले यत्रो रामेछाप जिल्ला भने सबभन्दा धेरै माओवादी भएको ठाउँ हुनसक्छ। शेरबहादुर श्रेष्ठ पनि माओवादी थियो होला पूर्व, यो चाहिँ एउटा उस मात्रै। त्यो ठाउँमा चाहिँ त्यसरी अब जातको आधारमा एउटा सानो फुच्ची 13 वर्ष अन्त बालिका होइन, बालिका छोरी हो, नानी यत्रो बच्चा भित्र गयो। अब कोही मान्छे देखेन भित्र गएर पानी खायो के खायो, त्यस्तो बच्चाले यातना दिएर बाँधेर कस्तो समाजमा बसेको छौँ है आज पनि हामी। यही त भने वास्तविक धार्मिक ज्ञान नभएको अधर्मिकहरूले गरेको शासन र अधर्मिकहरूले चाहिँ गएर कर्मकाण्ड गर्ने कारणले गर्दा यो समस्या खोइ वेद पढ्ने खोइ। यहाँहरू त अभियन्ता हुनुहुन्छ, यहाँहरू त्यहाँ गएर चाहिँ यो समस्या सुल्झाउने वा जो पीडक छ उसलाई अब सजाय दिलाउने यो कानुनी बाटो नभए सामाजिक बहिष्कार गराउने, ती बालिकाले पाएको दुःख त दुःख दिने त सजायको भागीदार हुनु पर्यो नि। एकदम त्यसको लागि के छ पहल यहाँहरूको? हामीले यसको लागि पहल गर्दैछौँ। अब अहिले चाहिँ म अलिकति त्यति लामो लङ टुर जान नसकेर हाम्रो साथीहरूलाई हामीले भनेको छौँ जान्छु नि भन्नुभएको छ। र जो पीडित छन् उनलाई न्याय र पीडकलाई चाहिँ सजाय, संविधान जुन बनाएको छ त्यो अनुसारले के सजाय छ त्यो सजाय अनुसारले चाहिँ उनलाई भोग्नै पर्छ। शनिबार हाम्रा साथीहरू जाने कुरा गर्दैछन्, यहाँ पनि यहाँलाई पनि थाहा छ यो कुरा। विशेष गरी हामीलाई र यो वीर गोर्खाली टेलिभिजनलाई पनि जसरी पनि समय मिलाउनु पर्यो, तपाईँ जानु पर्यो भनेछन्। यदि समय र सबै कुराबाट वातावरणले मिल्यो भने हामी त्यो फिल्ड रिपोर्ट गरेर
नेपाली जनतालाई विशेष गरी जस्ताको तस्तै पीडितलाई न्याय दिलाउने र पीडकलाई सजाय दिलाउने र सत्य तथ्य खबर बाहिर ल्याउने तपाईहरुलाई बाचा गर्दछौँ। हामी गयौँ भने यो सत्य तथ्य भन्दा नि यो घटना घटिसकेछ। सत्य त्यही नै हो, जुन कुरा अब एउटा दृश्यमा देखाइसकेछ। 21-22 घण्टा कति घण्टा बानेर राखे, त्यो त त्यही फिल्ममै गएपछि थाहा हुन्छ। गर्नै नहुने कार्य जुन कुरा गरे नि, म चाहिँ के भन्छु भने शेरबहादुरको परिवारलाई भन्दा तिनको कुल पुजारी को छन् नि, तिनलाई सजाय दिन पर्यो कि। म फेरि अलिक खराब मान्छे के सर, मलाई मान्छेले त्यो फिल्ड सर्वे गर्दाखेरि पनि धेरै प्रश्न सोधिस्, आफ्ना विरोधी म आक्रामक रूपले गइस्, धेरै कुराहरू सुझाव सल्लाह दिनुभएको छ। मैले त्यसलाई अलिक कम गरेको पनि छु। ठिक छ। अन्यथा तपाईँको यसरी डाइरेक्ट पेल्ने, यसरी दुःख दिने, यसरी देश बेच्ने नेताहरूलाई सल्लाह गरेर तिमीले नराम्रो गरिस् भन्ने मेरो आचरण नेचरले दिँदैन। ठोक्नुपर्छ भन्ने मान्छे म चाहिँ एकदम। यदि म त्यहाँ गयो भने सायद त्यो एक्सनमा जान सक्छु भन्ने मलाई अहिले नै हुन्छ नि। किनभने म सहन सक्दिनँ। म कसैलाई पनि पीडा दिएको, अझ मुलुकलाई पीडा दिएको सहनै सक्दिनँ। त्यो भएर जाउँ कि नजाउँ, म आफूलाई अहिलेदेखि संयमित बनाउँदैछु क्या अमरजी। त्यो जान शास्त्रमा यात्रा नारी पूजन्ते भनेर जुन एउटा शब्द लेखेको छ नि, मनुस्मृतिमा लेखेको छ, त्यो भनेको नारीको जहाँ इज्जत सम्मान हुन्छ नि, त्यो घर स्वर्गमै हुन्छ। अब जो एउटा गाउँमा एउटा बच्चा पोसेको घरीमा उसलाई चाहिँ अनेक थरी यातना दिएर अनि त्यो घरको लागि रुद्री गर्नको लागि पैसा लिए भनेर जुन डिमान्ड उहाँहरूले राख्नु भएको छ नि, पहिलो सुरुमा चाहिँ तपाईँहरू आफै शुद्ध हुनुहोस्। तपाईँहरू भित्रै शुद्ध छन्। एउटा मान्छेले यस्तो गलत दृष्टिले हेर्ने, एउटा घिन भावनाले हेर्ने यस्तो व्यक्तिहरू तपाईँ नै ठिक छैन भने तपाईँले घर शुद्धि गरेर के गर्नुहुन्छ? कुन ठाउँ पुग्नुहुन्छ? पुग्ने ठाउँै छैन तपाईँहरूको। पहिला यो सोचलाई परिवर्तन गर्नुहोस्, अनि मात्रै समस्या समाधान। यहाँहरूको यस्तो किराकराबले चाहिँ समग्रमा यही मुद्दालाई उठाएर चाहिँ देश भाँड भैलोमा ल्याउने तपाईँको तत्त्वहरू छ नि, उनीहरूलाई बल पुग्छ, टेवा पुग्छ। देश भाँड भैलोमा त्यो एउटा हिसाबले भयो। अर्को के हुन्छ नि, यहाँ धर्मान्तरण जुन कार्यहरू भएर छ नि, यो हुनसक्छ यसमा पनि। तपाईँले आङ्काजी शेर्पाको स्ट्याटस हेर्नु न, यही मुद्दालाई बनाएर हिन्दू धर्ममा विभेद भन्ने चिज कहाँ? हिन्दू धर्म पनि होइन, वास्तवमा यो कुरा बुझ्नु पर्यो। हिन्दू राष्ट्र हो, सनातन वैदिक धर्म हो। धर्म भने धारण गर्ने योग्य जुन शास्त्र छन्, हाम्रो आर्षिक ग्रन्थहरू छन्, जो ऋषिमुनिहरूले हामीलाई दिएको छन्, यतिका दिनसम्म संरक्षण गरेर। उहाँ कुनै पनि शास्त्रमा, इभन पुराणमा पनि कहीँ विभेद र सानो जात ठुलो जात भनेर लेखेको छैन। चतुर्वर्णको जुन व्यवस्था छ त्यो भनेको हरेक देशमा, हरेक कन्ट्रीमा छ। यो धर्म नजान्ने विधर्मीहरूले र यो षड्यन्त्रपूर्वक गरेका चालहरू हुन्, जुन हाम्रो सम्प्रदाय र हाम्रो उसलाई चाहिँ एउटा आघात पर्ने हिसाबले गरेको नि। यस्तो चिजलाई अलिकति सतर्क हुनुपर्छ। आङ्काजी शेर्पा जस्तो नालायकहरूले त के लेख्छन्, त्यसको पछाडि लाएर केही पनि फाइदा हुँदैन। पहिला वास्तविकता के हो बुझौँ, धर्मशास्त्रलाई। नेपाल आमाका छोरीहरूले पनि कस्ता कस्ता कुपुतहरूलाई जन्म दिन्छन् है। कहिलेकाहीँ यस्ता फोहोरी व्यक्तिहरूको नाम हामीले लिनुपर्ने हुन्छ। विश्वमा सबभन्दा राम्रो ठाउँ र देवभूमि भनेर नेपाललाई चिनिन्छ। देउताको सहर हो नि। तपाईँको जस्तै जिसस क्राइस्टले नेपालमा आएर 2 महिना तपस्या गएको भन्ने सुनिन्छ। मोहम्मद अल्लाह पनि हिमालयमा आएर तपस्या गरेर गएको भन्ने कुराहरू सुनिन्छ। विश्वका भयभरका ऋषिमुनिहरू यहीँ आएर तपस्या गरेको देखिन्छ। यो नेपालमा जन्म लिनुलाई धेरै तपस्या गर्नुपर्छ। हामी अहिले त्यो ठाउँमा नेपाललाई म जन्म लिनलाई पनि यो धेरै तपस्या गर्नुपर्छ। धेरै सत्कर्महरू गर्नुपर्छ। नत्र भने अफ्रिकामा मान्छे जन्मिने, नेपालमा मान्छे जन्मिने, सुडानमा सोमालियामा मान्छे जन्मिरहेछ नि त। नेपाल एउटै मान्छे होइन, विश्वमा 7.5 अरब मान्छे एउटै हुने, एउटै जातिका मानव जाति। अन्य जाति जुन 84 लाख जातिको 84 लाख यौनीको जुन कुरा आउँछ नि, शास्त्रले गर्छ नि, त्यो 84 लाख यौनी भन्दा पनि त्यसलाई वास्तविक सही तरिकाले भन्दा 84 लाख जाति, त्यस मध्येमा सर्वश्रेष्ठ जात भने मानव। 7.5 अरब मानव छन्। अनि अरू जातिहरू जस्तै कुकुर, भैँसी, यो सबै एक एक जातिको चराचुरुङ्गी जति पनि जलचर थलचर सबै जाति हुने, सबैलाई मिलाएर 84 लाख जीवहरू यो पृथ्वीमा छन्। त्यो मध्येमा सबभन्दा सर्वश्रेष्ठ नेपाल किन भनिन्छ भने अहिलेसम्म विश्वको हेर्नुहोस्, धेरै इतिहासहरू पल्टेर हेर्नु, धेरैले राज गरेर तर नेपालमा गर्न सक्ने कसैको आँटै छैन। अहिले नालायकहरूले चाहिँ देवहरूले कहाँबाट यस्ता नालायकहरू जन्मिन्छन्, धेरै छन् यहाँ हाम्रो देशमा। जन्मेको होइन, यिनीहरूलाई पछि जन्माइएको बनाइएको पात्रहरू होइन। म चाहिँ के भन्छु भने यो जुन अक्सफोर्डमा गएर पिएचडी गरेर आउँछन् नि, विदेशमा गएर जुन त्यो व्यक्तिहरूलाई चाहिँ यहाँको बारेमा गलत पढाएर पठाउँदो रहेछन् कि तिमीहरू जाऊ नेपालमा जाऊ, त्यसको बारेमा उल्टा गर। जस्तै इन्डियामा हेर्नुहोस्, त्यो पढाएर पठाउँदैनन् कि पैसा दिन्छन् त यसरी बोल भन्छन्। शिक्षा नै त्यही हुन्छ जस्तो लाग्छ मलाई। मैले जति पनि पिएचडीवालाको देखेको छु, जुन यहाँ शिक्षित दीक्षित प्रशिक्षित जो व्यक्तिहरू हुनुहुन्छ नि, तिनीहरूले नेपालको लागि राम्रो गरेको मैले देखेन कि। उदाहरणको रूपमा बाबुराम भट्टराई धेरै छन् यस्ता।
नामहरू लिइराख्नै पर्दैन। उदाहरणलाई बुझ्नेले यसरी बुझ्नुहुन्छ, शिक्षित विक्षित जो प्रशिक्षित व्यक्तिहरू छन् यिनीहरूले देशको लागि चाहिँ राम्रो गरेको छैन। अब हाम्रो देशको शिक्षा छैन। अनि यति ठुलो शक्तिबाट परिचालित र पेजे प्राडाहरूसँग भिड्नु परेको छ। नेपालका सत्ता र शक्तिमा रहेका तमाम नेताहरू पनि उनीहरूबाटै कुनै न कुनै रूपले परिचालित देखिन्छ। उनीहरूकै प्रशिक्षित यिनीहरू सत्ता शक्ति पैसा सारा कुरा उनीहरूसँग छ। हाम्रो अभियानले उनीहरूलाई पराजित गर्न सक्छ के छ? हामीसँग सत्य छ। ए हामीसँग भएको सत्य छ। हामीसँग भएको सत्य छ। हामीसँग त्यसरी कसरी छ हामीले शिर झुकाउनु पर्दैन। नत्र त हामीलाई धेरैले यो गर त्यो गर भनेर धेरै अफर पनि आयो। यो किन यस्तो अभियानमा लाग्छ छोडिदियो हामीसँग। हामी यहाँलाई अफर पनि आयो। अनि आज खुलस्त गरिदिनुहोस् न प्लिज। अलिकति अफरहरू आयो। तपाईँले मलाई सोध्नुहोस् म पनि खुलस्त गर्छु आज। यो समाजमा हुनुहुन्छ, तपाईँलाई यो समाजले घृणित बनायो, पीडित बनायो, तपाईँले फेरि यसैलाई किन सपोर्ट गर्दै हुनुहुन्छ भनेर यस्ता अफरहरू धेरै आयो मलाई। त्यो आर्थिक प्रलोभन पनि देखायो। आर्थिक प्रलोभन त्यो देखा त्यो होइन। कति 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 करोडमा, लाखमा, अरबमा? लाखभन्दा माथि जस करोडको हाराहारीमा छ। करोडै भन्दा माथि नै भन्नु। करोडभन्दा माथि त्यति धेरै अफर आएको छ। जो चिनै जानेकै मेरै नजिकै मान्छेहरू मतलब जो आफ्नैसँग मसँगै मिल्ने मान्छेहरूले त्यो अफर गरेको थियो 2 वर्ष अगाडि। त्यस पछाडि पनि धेरैले अफर गरे मलाई। समग्र अफर स्वीकारेको भए चाहिँ करोडौँ रुपियाँको मालिक भएर तपाईँ लग्जरियस लाइफ 1 करोड गाडी, 2 करोड 5 करोड घर, छोराछोरी को बिन्दास लाइफ, लग्जरियस लाइफ बाँच्नुहुन्थ्यो। त्यो छुट्टै लागेको हुन्छ। त्यो मलाई प्रलोभनमा पर्नु छैन। मलाई सत्यमा जानु छ र धर्मले के सिकाउँछ, शास्त्रले के ज्ञान दिन्छ त्यसमा जानु छ। मलाई यहाँलाई जानकारी गराउँ त्यस्तै प्रलोभन होइन। अब धेरै किसिमको धम्की प्रलोभन, किनभने हामीले गरेको एक्सनहरू बारेमा त यहाँलाई थाहा छै। इसाईहरू कट्टुमा मुत्ने बनाइदिएका छौँ हामीले। सिधा कुरा गर्दा नाम सुत्दा काप्थे कुनै बेला हामीले त्यति ठुलो भनेर त इसाईहरू होइन, गलत इसाईहरू, गलत प्रवृत्तिका इसाईहरू, गलत प्रवृत्तिका मुसलमानहरू यिनीहरू मुत्थे कट्टुमा। साँच्चै भन्दा त्यति ठुलो एक्सनमा हामीले काम गरेका थियौँ। त्यो बाहेक पनि तपाईँको नेताहरूलाई गर्ने खबरदारी र सारा कुराहरूमा यति जबरजस्त एक्सनमा आयो कि हामीलाई डर त्रास धम्की दिन खोजियो। नमानेपछि त यहाँले भने जस्तै करोडौँको अफरहरू पनि आएका थिए। करोडौँ धेरै अफर आउँछ। मैले चाहिँ भन्छु नि इसाई र क्रिस्चियन मुस्लिमको दुश्मनी हामी होइन। जो वास्तविक छन् नि उनलाई चाहिँ त्यही बारेमा पढाएको छ। जो अरबमा जन्मेछन्, हामी अरब गएर बसेर आएको। अरबको जो त्यहाँको वास्तविक जो त्यहाँको जनताले हामीलाई कहिले पनि नराम्रो दृष्टिकोणले हेर्दैन। तिमी नेपाली हो, तिमी हिन्दू हो भने नेपालमै आउने इसाईहरू पशुपतिनाथको दर्शन गर्छन्, बकायदा टिका लाउँछन्, ढोग्छन्, जान्छन्, बाहिरबाट गरून्, जे छ यहाँको नियम कानुन पालना गर्छन्, जान्छन्। तर नेपालमा बनी बनाउ गरेको इसाईहरूले चाहिँ किन यस्तो नाटक गरे? अहिले भर्खरै एउटा मैले यहाँ देखिरहेको थिएँ। एकजना 1-1.5 घन्टा अगाडि एकजना विदेशी नागरिक युरोपवासी हुनु या अमेरिका युएसवासी उनले होली खेलेर आइरहन्। होली खेलेर आयो। अब हाम्रो नालायकहरू चाहिँ हिजोसम्म 2-4 वर्ष अगाडि चाहिँ होली कहिले आउला र मजाले खेलौँला भन्थे। अहिले चाहिँ होली बहिष्कार, होली बहिष्कार, दसैँ बहिष्कार। हिजो दसैँ कहिले आउला र म नयाँ लुगा लाउँला भनेर बस्थेँ, अहिले दसैँ बहिष्कार। तिहार कहिले आउला मेरो दिदीबहिनीसँग भेटेर टिका लाउँला भनेर बस्थेँ, अहिले तिहार बहिष्कार। यस्तो नालायकहरू जन्मेका छन् हाम्रै देवभूमिमा। यसको पुरा शब्दै आउँदैन यस्तो। भगवानले यिनीहरूलाई सद्बुद्धि दिउन्। भगवानले सद्बुद्धि दिउन्, यिनीहरूले सद्बुद्धि दिउन्। अब अरू के भन्ने होला। जसरी घर फर्क अभियान जसै गरी पहिले लागेकाहरू चाहिँ रुँदै कराउँदै फेरि पुरानै धर्म फर्केका छन् नि। अब अहिले लाग्नेहरू पनि 10 वर्षपछि फर्किने हुन्। सबै जाने ठाउँ एउटै हो, जहाँबाट आए जाने त्यही नै हो। यो 2-4 वर्ष अलिअलि प्रलोभन पर्छन्, अलिअलि पैसा आउँछ। वास्तवमा एउटा जुन कुरा छ नि डलरमा इसाई बने भन्ने जुन एउटा छ त्यो चाहिँ गलत छ। सुरुमा अलिकति दिन्छन्, $10 दियो भने $100 त्यो व्यक्तिसँग लान्छन् के लान्छ। जो गरिब छन् नि, जो बिहान बेलुका जुन 500 रुपियाँ कमाउँछन् त्यसले 50 रुपियाँ दिनको बुझाउनुपर्छ चर्चमा। यो हिन्दूमा त त्यो छैन, हाम्रो सनातन वैदिकमा त त्यो छैन। इच्छा स्वइच्छा दान पनि सुपात्र लगाएर कुपात्र नगर शास्त्रमा बगैँचा लेखिदिएको छ। जो पाएन त्यसले पैसै नदियो। तिम्रो पैसाले नराम्रो काम गरेर नि त्यसको पहिलो भागीदारी चाहिँ तिमी स्वयं हुनेछौ भनेर शास्त्रमा लेखेपछि त हामीले त दान कस्तोलाई गर्छौँ? मन्दिर पाठ बनाउने, चौतारा बनाउने, स्कुल बनाउने, खानेपानी निर्माण, यो कामहरूमा हामीले दान गर्छौँ। एउटा व्यक्तिलाई दिएर गाडी चलाएर विभिन्न थरीका मौजमस्ती गर्नलाई त पैसा हामी दिँदैनौँ। यो ज्ञान हामीमा छ। उनीहरूमा चाहिँ के छ? दिनभरि काम गर्छन्, बिरामी छन्। मैले अस्ति भर्खर स्वयं भेटेर आएको म यो रातकै सिलसिलामा। बिरामी छन्, के भयो भने कति कमाउँछन् त यति कमाउँछ, यति चाहिँ बुझाउनुपर्छ। छोडिदेऊ त, होइन म सक्दिनँ, दिनै पर्ने हुन्छ, नत्र भने गाह्रो छ। जसले पैसा लिन्छ नि त्यो बिरामी छैन, ऊ चाहिँ मजाले चिल्लो कारमा घुमेको छ, खाना पनि 5 स्टारमा खाएको छ। उसलाई उसको नेपालमा जति पनि पास्टरहरू छ नि, पाद्री पास्टरहरू नेपालका, तिनीहरूको रोजगारी के छ भनेर सोध्नु भने केही पनि छैन। त्यही जनता ठगो खायो, त्यही जनता ठगो खायो। तर यहाँको कति प्राय पण्डितहरूको, गुरुहरूको यहाँ केही न केही व्यवसाय छ।
उहाँ आफू पनि बाँचेको छन् र अरूलाई पनि काम दिएको छ। इन्डियामा हेर्नु रामदेव बाबाले कयौँ लाखौँ मान्छेलाई काम दिएको छ। अन्य गुरुले हेर्नु हाम्रो नेपालकै कुरा गरौँ उदाहरणलाई पुष्पराज गुरुले कयौँ मान्छेलाई रोजगार दिएर राख्नु भएको छ। र उनीहरूको भने कुनै पनि एउटा पास्टर जुन छ नि केशवराज आचार्य चाहिँ छ नि यो जुन यता पनि बिगार्ने त्यही बाहुन बनाउँदैछन् उता पनि बिगार्ने उनीहरू छन् लुट्ने चाहिँ एउटै छन् क्या। तिनीहरूको के छ तिम्रो रोजगार तिम्रो आय स्रोत के छ देखाऊ भन्यो ती तत्त्वहरूलाई फेरि उतातिरको बाहुनसँग चाहिँ नराम्रो भएन उसले कमाइरहेछ उनीहरूलाई लुटिरहेछ त्यो थाहा छैन तर यतातिरको बाहुन तपाईँ हामीलाई चाहिँ गाली गर्छन् फेरि हामीलाई त गाली गरिहाल्छ नि। हामीले चाहिँ बाहुनलाई मात्र होइन जसले सनातन वैदिकलाई समर्थन गर्यो जसको उसको प्रचार उसको कुरा गर्यो भने तिनलाई गाली गर्छन् उनीहरूले चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस्। उनीहरूलाई गाली गरोस् नगरोस् उनीहरूलाई राम्रै शब्दले बोलाउँदा उनीहरूले नराम्रो दृष्टिकोणले हेर्छन्। यो हिजोका हिन्दूहरू जुन दसैँ कुर्थे तिहार कुर्थे होली कुर्थे शिवरात्रिलाई पर्खिन्थे त्यो व्यक्तिहरू जन्मजातै भएर आएको छैन यहाँ कोही पनि। हिजो जो सबै कुरालाई प्रतीक्षा गरेर बस्थे अहिले सबैको इन्कार गर्छन् दसैँमा कालो टिका लाएर बहिष्कार गर्छन्। हाम्रो राष्ट्र निर्माताका गएर त्यो गर्नलाई उनीहरूलाई पैसा दिएको छ नि र कि त पास्टरहरूले अराइएको छ होइन त्यही भएको छ। यो प्रशिक्षा जुन दिन्छ नि एउटा शिक्षितले एउटा दिन्छ नि प्रशिक्षित त्यही भएको सबैलाई यो गर है भने चाहिँ अन्धभक्त त्यो घोडालाई टक्क यसो राखिदिन्छ नि। राजनीतिमा पनि यहाँको इन्ट्री भएको छ। हजुर तपाईँको राजनीति प्रवेशसँगै तपाईँ लगभग 1.5-2 महिना हजुर दुर्घटना भएर चाहिँ बेड रेस्टमा हुनुहुन्थ्यो। हजुर हजुर राजनीतिले धर्म बचाउँछ देशमा? यो धर्म बिगारेको राजनीतिले हो। धर्म बचाउनु पर्ने राजनीतिले नै हो। अनि अर्को विशेष कुरा यो जुन जात व्यवस्था यो तल्लो जात माथिल्लो जात भन्ने चिज आएको त्यहीँबाट हो। यो शासकीय प्रणालीबाट आएर त्यसलाई अन्त्यको लागि पनि यो सडकमा दुईजना गुरुले म मान्दिनँ भनेर लेखेर हुँदैन कि हामीले यो शासकीय प्रणालीबाटै नै यसको अन्त्य गर्नुपर्छ। जुन त्यसैले धार्मिक व्यक्तित्वहरू राजनीतिमा आउनु परेको अवश्य आउनुपर्छ। राम्रो मान्छे राम्रो ठाउँमा पुगेन भने राजनीतिले राज्यको राम्रो काम गर्छ। राजनीतिको फोरी खेल त्यहाँ चाहिँ राम्रो नीतिहरूमा सर्वोत्कृष्ट नीतिलाई राजनीति भनिन्छ र देश बनाउने बिगार्ने जिम्मा नै राजनीतिमा हुन्छ नेतामा हुन्छ। त्यसमै अलि राम्रो मान्छे जसले देश र धर्म सम्पूर्ण आफ्नो भूगोलको बारेमा नबुझेको मान्छे जो विदेशबाट चाहिँ नेपालमा धेरै सङ्घ संस्था थिए। हजुर यहाँले राप्रपा रोज्नुभयो त्यो पनि राजेन्द्र लिङ्गदेनको विजयसँगै। हजुर केही कारणहरू बताइदिनुहोस्। अब यो एउटा आरोप लाग्छ हामीले जति जे भन्यो नि जसो भन्यो नि ए बाहुन मात्रै यो भयो ठुलो मात्रै भयो कोही पनि जनजाति या कुनै पनि यो ठाउँमा पुगेन भने चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेनजीले जो विजय भएर आउनुभयो उहाँलाई साथ समर्थन बनेर र उहाँकै मार्गदर्शन उहाँको फेरि सबै कुरा ठिक छ। उहाँलाई बाहुनको छोरा अहिलेसम्म ठिक छ। भोलि गएर पनि राम्रो मान्छेको साथ पाउनु नि उहाँ ठिक हुनुहुन्छ जहाँसम्म मैले देखेको छु। गलत मान्छेको हातमा जानु उहाँ गलत मान्छेको मार्गदर्शनमा जानु भने चाहिँ उहाँ फेरि गलत जानु होला तर सही व्यक्तिले चाहिँ उहाँ साथमा हिँड्नुभयो भने उहाँ सही नै हुनुहुन्छ। अहिलेसम्म कुनै पनि नेपालका प्रेमाले हेर्नुहोस् नेपालका उहाँले हुनुहुन्छ उहाँले आफ्नो राष्ट्र धर्मको लागि कति लड्नु भएको छ र कुनै पनि अरूले लडे प्रचण्ड यिनी नेपालकै होइन यिनीहरूले अहिलेसम्म देशको र राष्ट्रको लागि के गरे देश लुट्नु र मन्दिर फर्काउनु। एकचोटि जनजातिको छोरा आएर देश बनाइदिउन् अनि सबै जुन पुस्तौँदेखि तपाईँको प्रधानमन्त्री भएर आर्यहरू जेस बाहुनहरू क्षेत्रीहरूले जुन प्रधानमन्त्री खाछन् उनीहरूलाई कारवाही नगरिकनकै कारवाही हुन्थ्यो क्या यो। किनभने राज्यले सजाय नदिकनकै लिङ्गदेनजी प्रधानमन्त्री भएर देश विकास गरिदियो भने त्योभन्दा ठुलो सजाय के हुन्छ पीडा उनीहरूलाई सबभन्दा ठुलो सजाय। म चाहिँ के भन्छु भने चाहे जोसुकै व्यक्ति आउन् तर विदेशमा गएर शिक्षा प्रदान गरेको व्यक्तिलाई चाहिँ यहाँलाई चाहिँ विश्वास नगरिहाल्नु भन्ने विचार लाग्छ। किनभने नीति सबै सिकेर आउँछ यहाँको खोइ राजेन्द्र लिङ्गदेन कमल थापाले जसरी हजुर हिन्दू राष्ट्र र गौरवमय राष्ट्र संस्थाको एजेन्डा बोक्दै गर्दा हजुर त्यो दुईटै नभएको संविधानलाई विश्वको उत्कृष्ट संविधान भने त्यही संविधानको निर्माता मध्येमा लिङ्गदेनजीको पनि कुनै न कुनै अंश देखिन्छ। हजुर पहिला कुनै विद्यार्थी आन्दोलनका नेता थिए महामन्त्री थिए वा के थिए एउटा कुरो मेरो सुन्नुहोस् है ध्यान दिएर हजुर आँखा चिम्लेर त यो देशमा कुनै पनि नेतालाई समर्थन गरे भने दुर्घटना भएको इतिहास छ है पटक पटक दुर्घटना। उहाँ मैले जुन राजेन्द्र लिङ्गदेन जुनको जो पहिलाको जुन इतिहास मैले हेरेँ के गरे कसो गरे भने पूर्ण रूपले त मलाई थाहा छैन। उहाँको के छ जुन माओवादीले जुन उहाँको घरमा बम बारिस गरे र उहाँ घाइते हुनुभयो उहाँलाई लडाएर फाल्दिनु भयो त्यति गर्दा पनि राज्यबाट कुनै पनि
सेवा शुल्क नलिएर आफ्नै उसले चाहिँ उपचार गरेर राम्रोसँग बस्नुभयो। अहिलेसम्म उहाँको हामीले हेर्दाखेरि कुनै पनि गलत काममा उहाँले अगाडि बढेर मैले राजेन्द्र लिङ्गदेनजीलाई गलत भनेको होइन। अमर आर्यजी नेपालको पोलिटिक्स अन्तर्राष्ट्रिय पोलिटिक्सबाट अन्तर्राष्ट्रिय दबावबाट प्रभावित छ, अन्तर्राष्ट्रिय सम्बन्धबाट प्रभावित छ। नेपालको राजा पनि एक किसिमले पूर्ण रूपले स्वतन्त्र भएर यो देशको हकमा काम गर्न सक्ने अवस्था थिएन हिजो, किनकि हामी त इतिहासको जानकार मान्छे होइन। देवहरूले कहाँबाट यस्ता नालायकहरू जन्मिन्छन्, धेरै छन् यहाँ हाम्रो देशमा। जन्मेको होइन, यिनीहरूलाई पछि जन्माइएको बनाइएको पात्रहरू होइन। म चाहिँ के भन्छु भने यो जुन अक्सफोर्डमा गएर पिएचडी गरेर आउँछन् नि विदेशमा गएर, जुन त्यो व्यक्तिहरूलाई चाहिँ यहाँको बारेमा गलत पढाएर पठाउँदो रहेछन् कि तिमीहरू जाऊ नेपालमा जाऊ, त्यसको बारेमा उल्टा गर। जस्तै इन्डियामा हेर्नुहोस्, त्यो पढाएर पठाउँदैनन् कि पैसा दिन्छन् त यसरी बोल भन्छन्। शिक्षा नै त्यही हुन्छ जस्तो लाग्छ मलाई। मैले जति पनि पिएचडीवालाको देखेको छु, जुन यहाँ शिक्षित दीक्षित प्रशिक्षित जो व्यक्तिहरू हुनुहुन्छ नि, तिनीहरूले नेपालको लागि राम्रो गरेको मैले देखेन कि। उदाहरणको रूपमा बाबुराम भट्टराई धेरै छन् यस्ता, नामहरू लिइराख्नै पर्दैन। उदाहरणलाई बुझ्नेले यसरी कि बुझ्नुहुन्छ, शिक्षित दीक्षित जो प्रशिक्षित व्यक्तिहरू छन् यिनीहरूले देशको लागि चाहिँ राम्रो गरेको छैन। अब हाम्रो देशको शिक्षा छैन। अनि यति ठुलो शक्तिबाट परिचालित र पिएचडी प्राडाहरूसँग भिड्नु परेको छ। नेपालका सत्ता र शक्तिमा रहेका तमाम नेताहरू पनि उनीहरूबाटै कुनै न कुनै रूपले परिचालित देखिन्छ। उनीहरूकै प्रशिक्षण, यिनीहरू सत्ता शक्ति पैसा सारा कुरा उनीहरूसँग छ। हाम्रो अभियानले उनीहरूलाई पराजित गर्न सक्छ के छ? हामीसँग सत्य छ। हामीसँग भएको सत्य छ, हामीसँग भएको सत्य छ। हामीसँग त्यसै कसै छ, हामीले शिर झुकाउनु पर्दैन। नत्र त हामीलाई धेरैले यो गर त्यो गर भनेर धेरै अफर पनि आयो, यो किन यस्तो अभियानमा लाग्छ, छोडिदियो हामीसँग। हामी यहाँलाई अफर पनि आयो, अनि आज खुलस्त गरिदिनुहोस् त प्लिज। अलिकति अफरहरू आयो। तपाईँले मलाई सोध्नुहोस्, म पनि खुलस्त गर्छु। यो समाजमा हुनुहुन्छ, तपाईँलाई यो समाजले घृणित बनायो, पीडित बनायो, तपाईँले फेरि यसैलाई किन सपोर्ट गर्दै हुनुहुन्छ भनेर यस्ता अफरहरू धेरै आयो मलाई। त्यो आर्थिक प्रलोभन पनि देखायो। आर्थिक प्रलोभन त्यो देखा, त्यो होइन। कति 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 करोडमा, लाखमा, अरबमा? लाखभन्दा माथि, जस करोडको हाराहारीमा छ, करोडै भन्दा माथि नै भन्नु, करोडभन्दा माथि। त्यति धेरै अफर आएको छ। जो चिनै जानेकै मेरै नजिकै मान्छेहरू, मतलब जो आफ्नैसँग मसँगै मिल्ने मान्छेहरूले त्यो अफर गरेको थियो 2 वर्ष अगाडि। त्यस पछाडि पनि धेरैले अफर गरे मलाई। समग्र अफर स्वीकारेको भए चाहिँ करोडौँ रुपियाँको मालिक भएर तपाईँ लग्जरियस लाइफ, 1 करोड गाडी, 2 करोड 5 करोड घर, छोराछोरी को बिन्दास लाइफ, लग्जरियस लाइफ बाँच्नुहुन्थ्यो। त्यो छुट्टै लाइफ हुन्छ। त्यो मलाई प्रलोभनमा पर्नु छैन। मलाई सत्यमा जानु छ र धर्मले के सिकाउँछ, शास्त्रले के ज्ञान दिन्छ त्यसमा जानु छ। मलाई यहाँलाई जानकारी गराउँ, त्यस्तै प्रलोभन होइन। अब धेरै किसिम धम्की प्रलोभन, किनभने हामीले गरेको एक्सनहरू बारेमा त यहाँलाई थाहा छै। इसाईहरू कट्टुमा मुत्ने बनाइदिएका छौँ हामीले, सिधा कुरा गर्दा। नाम सुत्दा काप्थे कुनै बेला हामीले, त्यति ठुलो भनेर त इसाईहरू होइन, गलत इसाईहरू, गलत प्रवृत्तिका इसाईहरू, गलत प्रवृत्तिका मुसलमानहरू, यिनीहरू मुत्थे कट्टुमा। साँच्चै भन्दा त्यति ठुलो एक्सनमा हामीले काम गरेका थियौँ। वास्तवमा त्यो बाहेक पनि तपाईँको नेताहरूलाई गर्ने खबरदारी र सारा कुराहरूमा यति जबरजस्त एक्सनमा आयो कि हामीलाई डर त्रास धम्की दिन खोजियो। नमानेपछि त यहाँले भने जस्तै करोडौँको अफरहरू पनि आएका थिए। करोडौँ धेरै अफर आउँछ। मैले चाहिँ भन्छु नि, इसाई र क्रिस्चियन मुस्लिमको दुश्मनी हामी होइन। जो वास्तविक छन् नि उनलाई चाहिँ त्यही बारेमा पढाएछन्। जो अरबमा जन्मेछन्, हामी अरब गएर बसेर आएको। अरबको जो त्यहाँको वास्तविक जो त्यहाँको जनताले हामीलाई कहिले पनि नराम्रो दृष्टिकोणले हेर्दैनन्। तिमी नेपाली हो, तिमी हिन्दू हो भने नेपालमै आउने इसाईहरू पशुपतिनाथको दर्शन गर्छन्, बकायदा टिका लाउँछन्, ढोग्छन्, जान्छन्, बाहिरबाट गरून्, जे छ यहाँको नियम कानुन पालना गर्छन्, जान्छन्। तर नेपालमा बनाउ गरेको इसाईहरूले चाहिँ किन यस्तो नाटक गरे? अहिले भर्खर एउटा मैले यहाँ देखिरहेको थिएँ, एकजना 1-1.5 घन्टा अगाडि एकजना विदेशी नागरिक, युरोपवासी हुनु या अमेरिका युएसवासी, उनले होली खेलेर आइरहन्। होली खेलेर आयो। अब हाम्रो नालायकहरू चाहिँ हिजोसम्म 2-4 वर्ष अगाडि चाहिँ होली कहिले आउला र मजाले खेलौँला भन्थे। अहिले चाहिँ होली बहिष्कार, होली बहिष्कार, दसैँ बहिष्कार। हिजो दसैँ कहिले आउला र म नयाँ लुगा लाउँला भनेर बस्थेँ, अहिले दसैँ बहिष्कार। तिहार कहिले आउला मेरो दिदीबहिनीसँग भेटेर टिका लाउँला भनेर बस्थेँ, अहिले तिहार बहिष्कार। यस्ता नालायकहरू जन्मेका छन् हाम्रै देवभूमिमा। यसको पुरा शब्दै आउँदैन यस्तो। भगवानले यिनीहरूलाई सद्बुद्धि दिउन्, भगवानले सद्बुद्धि दिउन्, यिनीहरूले सद्बुद्धि दिउन्। अब अरू के भन्ने होला। जसरी घर फर्क अभियान जसै गरी पहिले लागेकाहरू चाहिँ रुँदै कराउँदै फेरि पुरानै धर्ममा फर्केका छन् नि, अब अहिले लाग्नेहरू पनि 10 वर्षपछि फर्किने हुन्। सबै जाने ठाउँ एउटै हो, जहाँबाट आए जाने त्यही नै हो। यो 2-4 वर्ष अलिअलि प्रलोभन पर्छन्, अलिअलि पैसा आउँछ। वास्तवमा एउटा जुन कुरा छ नि, डलरमा इसाई बने भन्ने जुन एउटा छ, त्यो चाहिँ गलत छ। सुरुमा अलिकति दिन्छन्,
$10 दियो भने $100 त्यो व्यक्तिसँग लान्छन् के लान्छ। जो गरिब छन् नि जो बिहान बेलुका जुन 500 रुपियाँ कमाउँछन् त्यसले 50 रुपियाँ दिनको बुझाउनुपर्छ चर्चमा। यो हिन्दूमा त त्यो छैन, हाम्रो सनातन वैदिकमा त त्यो छैन। इच्छा स्वइच्छा दान पनि सुपात्र लगाएर कुपात्र नगर शास्त्रमा बगैँचा लेखिदिएको छ। जो पाएला त्यसले पैसै नदिए, तिम्रो पैसाले नराम्रो काम गरे भने त्यसको पहिलो भागीदारी चाहिँ तिमी स्वयं हुनेछौ भनेर शास्त्रमा लेखेपछि त हामीले त दान कस्तोलाई गर्छौँ? मन्दिर पाठ बनाउने, चौतारा बनाउने, स्कुल बनाउने, खानेपानी निर्माण, यो कामहरूमा हामीले दान गर्छौँ। एउटा व्यक्तिलाई दिएर गाडी चलाएर विभिन्न थरीको मौज मस्ती गर्नलाई त पैसा हामी दिँदैनौँ। यो ज्ञान हामीमा छ। उनीहरूमा चाहिँ के छ, दिनभरि काम गर्छन्, बिरामी छन्। मैले अस्ति भर्खर स्वयं भेटेर आएको म यो रातकै सिलसिलामा। बिरामी छन्, के भयो भने कति कमाउँछ भने यति कमाउँछ, यति चाहिँ बुझाउनुपर्छ। छोडिदेऊ त, होइन म सक्दिनँ, दिनै पर्ने हुन्छ, नत्र भने गाह्रो छ। जसले पैसा लिन्छ नि त्यो बिरामी छैन, ऊ चाहिँ मजाले चिल्लो कारमा घुमेको छ, खाना पनि 5 स्टारमा खाएको छ। उसलाई उसको नेपालमा जति पनि पास्टरहरू छ नि, पाद्री पास्टरहरू नेपालका, तिनीहरूको रोजगारी के छ भनेर सोध्नु भने केही पनि छैन। त्यही जनता ठगो खायो, त्यही जनता ठगो खायो। तर यहाँको कति प्राय पण्डितहरूको गुरुहरूको यहाँ केही न केही व्यवसाय छ। उहाँ आफू पनि बाँचेको छ र अरूलाई पनि काम दिएको छ। इन्डियामा हेर्नु रामदेव बाबाले कयौँ लाखौँ मान्छेलाई काम दिएको छ। अन्य गुरुले हेर्नु, हाम्रो नेपालकै कुरा गरौँ उदाहरणलाई, पुष्पराज गुरुले कयौँ मान्छेलाई रोजगार दिएर राख्नु भएको छ। र उनीहरूको भने कुनै पनि एउटा पास्टर जुन छ नि केशवराज आचार्य चाहिँ छ नि, यो जुन यता पनि बिगार्ने त्यही बाहुन बनाउँदैछन्, उता पनि बिगार्ने उनीहरू चाहिँ लुट्ने चाहिँ एउटै छन् क्या। तिनीहरूको के छ, तिम्रो रोजगार, तिम्रो आय स्रोत के छ देखाऊ भने ती तत्त्वहरूलाई फेरि उतातिरको बाहुनसँग चाहिँ नराम्रो भएन। उसले कमाइरहेछ, उनीहरूलाई लुटिरहेछ, त्यो थाहा छैन। तर यतातिरको बाहुन तपाईँ हामीलाई चाहिँ गाली गर्छन्। हामीलाई त गाली गरिहाल्छ नि। हामीले चाहिँ बाहुनलाई मात्र होइन, जसले सनातन वैदिकलाई समर्थन गर्यो, जसको उसको प्रचार उसको कुरा गर्यो भने तिनलाई गाली गर्छन् उनीहरूले। चाहे राम्रो गरोस् चाहे नराम्रो गरोस्, उनीहरूलाई गाली गरोस् नगरोस्, उनीहरूलाई राम्रै शब्दले बोलाउँदा उनीहरूले नराम्रो दृष्टिकोणले हेर्छन्। यो हिजोका हिन्दूहरू जुन दसैँ कुर्थे, तिहार कुर्थे, होली कुर्थे, शिवरात्रिलाई पर्खिन्थे, त्यो व्यक्तिहरू जन्म जातै भएर आएको छैन यहाँ कोही पनि। हिजो जो सबै कुरालाई प्रतीक्षा गरेर बस्थे, अहिले सबैको इन्कार गर्छन्, दसैँमा कालो टिका लाएर बहिष्कार गर्छन्। हाम्रो राष्ट्र निर्माताका गएर त्यो गर्नलाई उनीहरूलाई पैसा दिएको छ नि, र कि त पास्टरहरूले अराइएको छ होइन। त्यही भएको छ। यो प्रशिक्षा जुन दिन्छ नि, एउटा शिक्षितले एउटा दिन्छ नि प्रशिक्षित, त्यही भएको सबैले। यो गराइ भने चाहिँ अन्धभक्त, त्यो घोडालाई टक्क यसो राखिदिन्छ नि। राजनीतिमा पनि यहाँको इन्ट्री भएको छ। हजुर, तपाईँको राजनीति प्रवेशसँगै तपाईँ लगभग 1.5-2 महिना हजुर दुर्घटना भएर चाहिँ बेड रेस्टमा हुनुहुन्थ्यो। हजुर हजुर। राजनीतिले धर्म बचाउँछ देशमा? त्यो धर्म बिगारेको राजनीतिले हो, धर्म बचाउनु पर्ने राजनीतिले होइन। अनि अर्को विशेष कुरा, यो जुन जात व्यवस्था, यो तल्लो जात माथिल्लो जात भन्ने चिज आएको त्यहीँबाट हो। यो शासकीय प्रणालीबाट आएर त्यसलाई अन्त्यको लागि पनि यो सडकमा 2 जना गुरुले म मान्दिनँ भनेर लेखेर हुँदैन कि। हामीले यो शासकीय प्रणालीबाट नै यसको अन्त्य गर्नुपर्छ। जुन त्यसैले धार्मिक व्यक्तित्वहरू राजनीतिमा आउनु परेको अवश्य आउनुपर्छ। राम्रो मान्छे राम्रो ठाउँमा पुगेन भने राजनीतिले राज्यको राम्रो काम गर्छ। राजनीतिको फोरी खेल त्यहाँ चाहिँ राम्रो नीतिहरूमा सर्वोत्कृष्ट नीतिलाई राजनीति भनिन्छ र देश बनाउने बिगार्ने जिम्मा नै राजनीतिमा हुन्छ, नेतामा हुन्छ। त्यसमै अलि राम्रो मान्छे जसले देश र धर्म सम्पूर्ण आफ्नो भूगोलको बारेमा नबुझेको मान्छे जो विदेशबाट चाहिँ नेपालमा धेरै सङ्घ संस्था थिए। हजुर, यहाँले राप्रपा रोज्नुभयो, त्यो पनि राजेन्द्र लिङ्गदेनको विजयसँगै। हजुर, केही कारणहरू बताइदिनुहोस्। अब यो एउटा आरोप लाग्छ, हामीले जति जे भन्यो नि जसो भन्यो नि, ए बाहुन मात्रै यो भयो, ठुलो मात्रै भयो, कोही पनि जनजाति या कुनै पनि यो ठाउँमा पुगेन भने चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेनजीले जो विजय भएर आउनुभयो, उहाँलाई साथ समर्थन बनेर र उहाँकै मार्गदर्शन, उहाँको फेरि सबै कुरा ठिक छ। उहाँलाई बाहुनको छोरा अहिलेसम्म ठिक छ, भोलि गएर पनि राम्रो मान्छेको साथ पाउनु नि उहाँ ठिक हुनुहुन्छ। जहाँसम्म मैले देखेको छु, गलत मान्छेको हातमा जानु, उहाँ गलत मान्छेको मार्गदर्शनमा जानु भने चाहिँ उहाँ फेरि गलत जानु होला। तर सही व्यक्तिले चाहिँ उहाँ साथमा हिँड्नुभयो भने उहाँ सही नै हुनुहुन्छ। अहिलेसम्म कुनै पनि नेपालका प्रेमाले हेर्नुहोस्, नेपालका उहाँले हुनुहुन्छ, उहाँले आफ्नो राष्ट्र धर्मको लागि कति लड्नु भएको छ। र कुनै पनि अरूले लडेछ प्रचण्ड, यिनी नेपालकै होइन, यिनीहरूले अहिलेसम्म देशको र राष्ट्रको लागि के गरे? देश लुट्नु र मन्दिर फत्काउनु। एकचोटि जनजातिको छोरा आएर देश बनाइदिउन्, अनि सबै जुन पुस्तौँदेखि तपाईँको प्रधानमन्त्री भएर आर्यहरू, जेस बाहुनहरू, क्षेत्रीहरूले जुन प्रधानमन्त्री खान्छन्, उनीहरूलाई
कारबाही नगरिकनकै कारबाही हुन्थ्यो क्या यो किनभने राज्यले सजाय नदिकनकै लिङ्गदेनजी प्रधानमन्त्री भएर देश विकास गरिदियो भने त्योभन्दा ठुलो सजाय के हुन्छ पीडा उनीहरूलाई सबभन्दा ठुलो सजाय म चाहिँ के भन्छु भने चाहे जोसुकै व्यक्ति आउन् तर विदेशमा गएर शिक्षा प्रदान गरेको व्यक्तिलाई चाहिँ यहाँलाई विश्वास नगरिहाल्नु भन्ने विचार लाग्छ किनभने नीति सबै सिकेर आउँछ यहाँको खोइ राजेन्द्र लिङ्गदेन कमल थापाले जसरी हिन्दू राष्ट्र र गौरवमय राष्ट्र संस्थाको एजेन्डा बोक्दै गर्दा त्यो दुईटै नभएको संविधानलाई विश्वको उत्कृष्ट संविधान भने त्यही संविधानको निर्माता मध्येमा लिङ्गदेनजीको पनि कुनै न कुनै अंश देखिन्छ हजुर पहिला कुनै विद्यार्थी आन्दोलनका नेता थिए महामन्त्री थिए वा के थिए एउटा कुरो मेरो सुन्नुहोस् है ध्यान दिएर आँखा चिम्लेर त यो देशमा कुनै पनि नेतालाई समर्थन गरे भने दुर्घटना भएको इतिहास छ है पटक पटक दुर्घटना मैले जुन राजेन्द्र लिङ्गदेन जुनको जो पहिलाको जुन इतिहास मैले हेरेँ के गरेँ कसो गरेँ भने पूर्ण रूपले त मलाई थाहा छैन उहाँको के छ जुन माओवादीले जुन उहाँको घरमा बम बारिस गरे र उहाँ घाइते हुनुभयो उहाँलाई लडाएर फालिदिनु भयो त्यति गर्दा पनि राज्यबाट कुनै पनि सेवा शुल्क नलिएर आफ्नै उसले चाहिँ उपचार गरेर राम्रोसँग बस्नुभयो अब एक्लो लिङ्गदेनजीलाई मात्रै जनजातिको छोरालाई मात्रै जिम्मेवारी दिएर उहाँलाई दुर्घटनामा पार्न त भएन नि त्यसैले सामूहिक नेतृत्वको टिमले चाहिँ सम्पूर्ण जिम्मेवारी लिएर ल देश बनाउने जिम्मा तिम्रो भनेर दिने किनकि अनि उहाँलाई विदेशी शक्तिले चाहिँ तपाईँको दबाब दियो भने चाहिँ मेरो केही छैन यसमा मेरो 1008 जना यहाँ सदस्य छन् उहाँहरूले जे भन्नुहुन्छ मैले त्यही गर्ने भनेपछि त लिङ्गदेनजी पनि सुरक्षित अनि देश पनि सुरक्षित मैले पनि यही भन्छु जुन हाम्रो जति पनि 200 भन्दा बढी एउटा संस्था छन् जुन हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको जुन एउटा मुद्दा बोकेका छन् अनि 22-23 वटा भन्दा बढी राजनीतिक पार्टीहरू छन् जुन राज संस्थाको हिन्दू अधिराज्य यो सबैजना मिलेर जानु पर्यो एउटा अहिले जुन राजेन्द्र लिङ्गदेनलाई साथ समर्थन दिएर जानु पर्यो यहाँ के छ उहाँलाई साथ दिनु भन्दा त केपी ओलीलाई साथ दिनु भन्ने व्यक्तिहरू धेरै देखेँ मैले हामी भित्रकैमै गलत छ क्या त्यसैले सबै मिलेर जाउँ अहिले जुन एउटा माहौल छ उहाँलाई जसरी पनि देशको जिम्मा दिउँ र उहाँलाई हामी पनि साथ दिउँ सँगसँगै उहाँलाई मात्रै छोड्ने अनि अब देशैभरि माहौल चाहिँ एक किसिमले लिङ्गदेनको पक्षमा चाहिँ जनताको उभार आएको देखिन्छ है यसमा दुई मत भएन मेरो कुरालाई फेरि पनि ध्यान दिनुहोस् लिङ्गदेनजीलाई यति पनि जिम्मेवारी यति पनि तपाईँको एकलौटी लिङ्गदेन नभनौँ कि त्यो भार उहाँले थ्याङ्न नसक्नु मेरो कुरा ध्यान दिनुहोस् है नेपालमा त्यो लेभलको सम्भावना भएको व्यक्तिहरू मारल गएको इतिहास छ के सर राजा वीरेन्द्र हेर्नुहोस् होइन जब विदेशी इसारामा चल्न छोड्नुभयो नेपाललाई आफ्नै किसिमले अगाडि बढाउन खोज्नुभयो उहाँको आजसम्म हत्यारा पत्ता लागेको छ जननेता मदन भण्डारी हेर्नुहोस् अब जननेताको रूपमा सशक्त रूपले अगाडि बढेका नेपाली जनताको अहिले 1 नम्बरको विश्वास पात्र सबैले लिङ्गदेन भनिरहेको अवस्था यो बेलामा एक्लो जिम्मेवारी दिएर उहाँलाई त्यो खतरामा राख्नुभन्दा नेपाली जनता कम्तीमा 1008 वा बढीमा 10,800 जनाले सुरक्षा दिएर कार्यकारी प्रमुख राजेन्द्र लिङ्गदेनलाई बनाउने जरो जग चाहिँ खुट्टा चाहिँ ती 10,800 वा 1,008 जना चाहिँ त्यो बस दिने जुन मेरो प्रस्ताव छ यो प्रस्ताव यहाँलाई कस्तो लाग्यो यो एकदम सही छ हजुरले जुन प्रस्ताव राख्नुभएको छ एकदमै मैले बुझेको र हामीले पनि समग्रमा सोचेको र विचार गरेको एउटा तयार बनाएको यही नै हो मुख्य हाम्रो राजेन्द्र लिङ्गदेन अरू सबैले मिलेर जरा बनेर राजेन्द्र लिङ्गदेन जरो बनेर यो त मैले पछिल्लो 2 वर्षदेखि नेपाल कसैले बनाउनै सक्दैन यदि जरो बनेर हामी बस्ने अनि शिरमा चाहिँ एउटाले प्रधानमन्त्री चलाउने उहाँलाई प्रभाव पर्यो विदेशीले पेल्यो भने उहाँलाई मात्रै पेल्यो तर अधिकार सबै जरोमा हुन्छ क्या जरोले अर्कोलाई रिप्लेस गर्छ यो नीति लिएपछि लिङ्गदेनजी पनि सुरक्षित देशमा पनि वैदेशिक हस्तक्षेप शून्यमा झर्ने हो कि होइन भन्नुहोस् त एकदम सही यो यही हिसाबले चाहिँ जुन जानुपर्यो जुन हजुरले जुन तर्क दिनुभएको छ जुन भन्नुभएको छ मेरो पनि उत्तर हजुरले जुन गर्नु त्यही नै हो यसको लागि अनि कतिको उत्साही हुनुहुन्छ देशैभरिबाट हजारौँ जनता एकै दिनमा राप्रामा प्रवेश छ एक्लो राजेन्द्र लिङ्गदेनलाई त भ्याइ नभ्याइ छ अर्को प्रवक्ता भएर आउनुभएको छ उता धवल शमशेरले त्यति प्रवेश गराउनु भएको छ तपाईँहरू जस्तो युवा नेताहरूले चाहिँ प्रवेश गराए हुनुहुन्छ अभिषेक जी भ्याइ नभई मेची महाकाले हिँडै हुनुहुन्छ कतिको उत्साहित हुनुहुन्छ हिजो हामी पनि हिँडेको अलि एक्सिडेन्ट भएर हामी पनि दिँदैन हामी धेरै उत्साहित छौँ र यो एकदमै खुसी भने एकदम बढी हर्षित पनि छैन यसमा एउटा चुनौती पनि छ यसलाई चाहिँ अब जुन एउटा जनताले जुन व्यवस्थापनको चुनौती यसलाई चाहिँ राम्रो तरिकाले जानुपर्ने हुन्छ हामी चुनाव लड्नुहुन्छ अब समय आएपछि समयअनुसार हेरौँ के हुन्छ राजनीतिमा छिरेपछि सबै कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ म सायद चुनाव लड्नै सक्छु एकचोटि भनिदिनुहोस् अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन नेपालको र अब नभन अरू अन्य समय हुन्छ तर पहिलो अबको
राजेन्द्र लिङ्गदेन नै प्रधान। सामान्य बहुमत होइन, 2/3 नै दिनुपर्छ अनि मात्रै देश बनाउन सकिन्छ। 2/3 त्यसको लागि त जनताले पनि सोच्नु पर्यो। यो एक टुक्रा मासु र एक गिलास रक्सीमा बिक्नु भएन। हामीले राम्रो व्यक्तिलाई चुन्नु पर्यो जसले राष्ट्रको लागि लागि परेको छ, जसले विदेशी सिद्धान्त छैन, जसले आफ्नो मौलिकतालाई खोजिरहेछ, त्यो व्यक्तिलाई सहयोग गर्नु पर्यो। उहाँलाई चुनेर प्रधानमन्त्री बनाउने जिम्मा तपाईँ हाम्रो भन्दा नि सम्पूर्ण यो 3 करोड जनता हुन्छ नि उहाँको हातमा छ। त्यसैले उहाँहरूले डिसाइड गर्नु पर्यो कि मैले अब कम्युनिस्ट र काङ्ग्रेस नै भनिराख्ने कि या हाम्रो जुन एउटा मौलिकता लिएर आउने जुन हाम्रो राज्य। यहाँलाई जानकारी गराउँ, मैले जुन फिल्ड सर्वे गरिरहेको छ र हरेक जनता, हर घर, हर व्यक्ति, हर समाज, हर टोल, हर सुधार समिति, हर गल्लीमा जहाँ गएर चाहिँ मैले फिल्ड सर्वे गरेको छ नि, जनताको आवाज लिने गरेको छु। 99% जनताले काङ्ग्रेस एमाले माओवादी बहिष्कारै भनेका छन्। अब यो एजेन्डा चलाउनै पर्छ। काङ्ग्रेस माओवादी एमाले यो बहिष्कारै गर्नुपर्छ, किनभने जुन यिनीहरूले यो देशलाई बर्बाद बनाएको जुन मुख्य उद्देश्य के थियो नि, यहाँनिर नेपालमा 90% भन्दा बढी जनताले नचाहेको एमसीसी उनीहरूले रातारास पास गरे। अनि यस्ता व्यक्ति विसङ्गति धेरै छन्। मैले अघि नै यहाँलाई भनेपछि सबैले बहिष्कारै गरेछन्। बस यो राष्ट्रवादी राजावादी शक्ति भनौँदाहरू जनतामा गएकै रहेनछन् अमरजी। यो मेरो अनुभव हो, प्रत्यक्ष अनुभव। गएकै छैनन्, बस गफमा त भाषण मात्रै ठुल्ठुलो ठोक्ने हो। स्टेज आउँछ त्यहाँ जाने सबैभन्दा खराबी त यिनीहरूमा देखियो। भाषण त ठुलो देश पुरै पल्टाउने, तर फिल्ड सर्भिस छैन। फेरि एकचोटि भन्दैछु, त्यसैले मेहनत गरौँ सबैले। हजुर, अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन मेहनत गरौँ सबैले, चुनौँ राजेन्द्र लिङ्गदेनलाई नै यसपालि विश्वास गरेर एउटा प्रधानमन्त्री बनाउने जिम्मा चाहिँ सम्पूर्ण जनता। 2/3 बहुमत। 2/3 जसरी हुन्छ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। नमस्ते।